हेलो साथी, आज इस्टिमेटिंग कॉस्टिंग को फिफ्थ सेमेस्टर को न्यूमेरिकल हो वैल्युएशन बाट वैल्युएशन को न्यूमेरिकल प्रत्येक साल आउँछ यसबाट एउटा। सबभन्दा पहिला यो हेर्नु त 2074 को रेगुलर बाइक में दुई को बीमा सोधेको क्वेश्चन अ फ्री होल्ड बिल्डिंग हैविंग प्लिन्थ एरिया। प्लिन्थ एरिया भनेको जति एरिया में हाम्रो बिल्डिंग बनेको हुन्छ त्यसलाई प्लिन्थ एरिया भन्ने। प्लिन्थ एरिया कति छ 542 स्क्वायर मीटर। कंस्ट्रक्ट 26 इयर एगो 26 साल भइसके छ त्यसको बनेको बिल्डिंग। आउन प्लॉट लैंड मेजरिंग अनि जति जगह छ सबै सबैको 1180 प्लॉटिंग हो लैंड को एरिया। एंड टू बी पर्चेज द प्रेजेंट रेट अफ कंस्ट्रक्शन अफ सिमिलर बिल्डिंग। अनि यो जुन बिल्डिंग छ अहिलेको रेट 18,570 पर स्क्वायर मीटर हो बिल्डिंग को रेट। प्लिन्थ रेट भन्ने यसलाई प्लिन्थ एरिया रेट। एंड कॉस्ट अफ द लैंड अनि जगह को जुन जमीन हो 1880 त्यसको रेट हो 3650 पर स्क्वायर मीटर। 3650 हो। व्हाट शुड बी द टोटल वैल्युएशन अफ प्रॉपर्टी द लाइफ अफ बिल्डिंग सही इयर। लाइफ अफ बिल्डिंग सही इयर दे दिए छ। अब यसको लागि सबभन्दा पहिला यसको फर्मुला बुझ्ने हेर्नु त फर्मुला यो। यसमा डिप्रिसिएटेड भ्यालु हामीलाई आवश्यक पर्छ पी इन्टू 100 माइनस आरडी बाई 100 को पावर एन। एन भनेको जुन एज अफ बिल्डिंग हो 26 साल भएको छ एज अफ बिल्डिंग त्यो हो एन। अनि आरडी भनेको यो लाइफ अफ बिल्डिंग बाट हामी आरडी को भ्यालु यो कन्स्टेन्ट हो 80 वर्ष लाइफ अफ बिल्डिंग दिएछ भने त्यसको आरडी 175 को लागि 1.3 50 को लागि 2 25 को लागि 4 20 को लागि 5 यो आरडी को भ्यालु हो। एरिया पी भनेको प्लिन्थ एरिया रेट आई इन्टू प्लिन्थ त्यो प्लिन्थ एरिया इन्टू प्लिन्थ एरिया रेटबाट आएको जुन पैसा हुन्छ अथवा जुन ब्यालेन्स हुन्छ जुन रकम हुन्छ त्यसलाई पी मान्ने टोटल कस्ट भइहाल्यो त्यो पी। हेर्नु त अब पहिला गिभेन गिभेनमा के छ गिभेन गिभेनमा सबभन्दा पहिला हेभिङ प्लिन्थ एरिया। प्लिन्थ एरिया कति हो प्लिन्थ एरिया इजकल टू 542 मीटर स्क्वायर। 26 इयर भनेको त्यो भइहाल्यो त्यसको बिल्डिङको एज 26 इयर एज अफ बिल्डिङ एन इजकल टू 26 इयर। अनि 1180 मीटर स्क्वायर भनेको यो भइहाल्यो जुन ल्यान्ड हो ल्यान्डको एरिया भइहाल्यो प्लटको एरिया अफ ल्यान्ड 1180 मिटर स्क्वायर। अब सबैको रेट दिए होला हेर्नु त सिमिलर बिल्डिङ बिल्डिङको रेट कति हो यति पर मिटर स्क्वायर। प्लिन्थ एरिया रेट भने चाहिँ प्लिन्थ रेट भन्ने प्लिन्थ रेट चाहिँ रेट अफ प्लिन्थ प्लिन्थ रेट कति हो एनआरएस 18570 पर मिटर स्क्वायर। एक मिटर स्क्वायर को यति हो हामीले कति प्लिन्थ एरिया हो यति हो मल्टिप्लाई गरेपछि टोटल आइहाल्छ। त्यस्तै प्लिन्थ एरिया रेट भयो रेट अफ ल्यान्ड हो कति यति यो रेट अफ ल्यान्ड हो रेट अफ ल्यान्ड कति हो 3650 पर मिटर स्क्वायर। एक मिटर को 3650 ल्यान्ड को यो रकम हो कस्ट हो भने हामीसँग कति ल्यान्ड रहेछ 1180 मल्टिप्लाई गरेपछि टोटल आइहाल्छ त्यो भयो। अब यसमा सबभन्दा पहिला यही कस्ट निकाल्ने ल्यान्डको कस्ट कति हो त प्रेजेन्ट कस्ट अफ ल्यान्ड यसको फर्मुला के भइहाल्यो एरिया अफ ल्यान्ड इन्टू रेट अफ ल्यान्ड एरिया अफ ल्यान्ड इन्टू रेट अफ ल्यान्ड। एरिया कति हो 1180 इन्टू रेट कति हो 3650 यसलाई मल्टिप्लाई गरेपछि आरएस कति भइहाल्यो प्रेजेन्ट ल्यान्डको 430723 यति भइहाल्यो। अब प्रेजेन्ट ल्यान्डको भइहाल्यो। अब कस्ट अफ बिल्डिङ बिल्डिङको प्लिन्थ त्यो भयो प्लिन्थ एरिया आ प्लिन्थ एरिया
रेट दुबईले मल्टीप्लाई मल्टीप्लाई करे पछि बिल्डिंग को रेट आइहाल्छ, कस्ट आइहाल्छ। प्लिन्थ एरिया भनेको बिल्डिङै हो। बिल्डिंग कस्ट प्रेजेंट कस्ट अफ बिल्डिंग प्रेजेंट कस्ट अफ बिल्डिंग यसलाई नै हामी पी पी भन्ने प्रेजेंट कस्ट अफ बिल्डिंग लाई पी भन्ने। अब कति हो प्लिन्थ एरिया, प्लिन्थ एरिया इन्टु प्लिन्थ एरिया रेट। प्लिन्थ एरिया कति हो 542 इन्टु प्लिन्थ एरिया रेट कति हो, प्लिन्थ एरिया रेट यो हो 18570 इक्वल टू अब मल्टिप्लाई गरेमा 100064940 आर एस यति भयो। पीको भ्यालु आइहाल्यो। अब डिप्रिसिएटेड भ्यालु हामीले थाहा छ, जहिले पनि डिप्रिसिएटेड केमा हुन्छ बिल्डिङमा हुन्छ। डिइपिआर डिप्रिसिएटेड भ्यालु डी इज इक्वल टू पी इन्टु 100 माइनस आरडी बाई 100 को पावर एन। पी भनेको प्लिन जुन बिल्डिङको कस्ट हो त्यो हाल्ने, 100 माइनस आरडी को भ्यालु अब कहाँबाट लिने हेर्नु त, एज के दिएछ लाइफ अफ बिल्डिङ 100, लाइफ अफ बिल्डिङ कति दिएछ लाइफ अफ बिल्डिङ 100। सो आरडी बराबर कति भइहाल्यो हेर्नु त, यो याद गर्नुपर्छ यो टेबल। लाइफ अफ बिल्डिङ 100 हो भने आरडीको भ्यालु 1.75 भएको भए 1.3 त 100 हो त आरडीको भ्यालु कति भइहाल्यो 1, त्यहाँ 1 राख्ने बाई 100 पावर एन। एन भनेको हामीले भर्खरै निकाले एज अफ बिल्डिङ 26। अब यसलाई कलकुलेट गरेपछि आइहाल्छ आरएस सतहत्तर पचास तैतालीस तैतालीस 8.06 यति आइहाल्यो डिप्रिसिएटेड भ्यालु। अब हामीले टोटल भ्यालु चाहियो, त्यो प्रोपर्टीको टोटल भ्यालु कति हो, त्यो प्रोपर्टी जुन छ त्यसको मूल्याङ्कन अहिलेको भ्यालु प्रेजेन्ट भ्यालु कति हो, त हेर्नु त यो डिप्रिसिएटेड भ्यालु प्लस जुन ल्यान्डको भ्यालु हो दुवैलाई जोडेपछि टोटल भ्यालुएसन अफ प्रोपर्टी आइहाल्छ। टोटल भ्यालुएसन अफ प्रोपर्टी इज इक्वल टू डिप्रिसिएटेड भ्यालु डी आ प्लस प्रेजेंट कॉस्ट ऑफ लैंड, प्रेजेंट कॉस्ट ऑफ लैंड डिप्रिसिएटेड भ्यालू कति हो 77504388.06 आ प्लस कॉस्ट ऑफ कति हो लैंड यो हो। अब दुबईले जोड़ने रि टोटल वैल्यूएशन अफ प्रॉपर्टी को वैल्यूएशन ये आयो, यही आंसर हो, यो इजी न्यूमेरिकल हो। इसको प्रोसेस मात्र बुझने डिप्रिसिएटेड भ्यालु कैलकुलेट करने, पी भने को के हो पी भने को प्रेजेंट कॉस्ट अफ बिल्डिंग हो, प्रेजेंट कॉस्ट अफ बिल्डिंग कसरी निकाल्ने, प्लिन्थ एरिया इंटू प्लिन्थ एरिया रेट करें निकाल्ने, जुन प्रेजेंट कॉस्ट अफ लैंड प्लस डिप्रिसिएटेड भ्यालु हो दुबईला एड करे टोटल वैल्यूएशन अफ प्रॉपर्टी आईहाल। अब इसमें ध्यान दिनुपर्ने के हो, यो सायद दिदैन भने इयर लाइफ अफ बिल्डिंग यदि 75 दियो भने 1.3 भइहाल्छ, 50 दियो भने 2 भइहाल्छ, यदि यसमा 60 दिइहाल्यो भने कसरी निकाल्ने, लाइफ अफ बिल्डिङ भन्दैछ 60 हो भने आरडीको भ्यालु कसरी निकाल्ने, त त्यही इन्टरपोलेसनबाट निकाल्ने, जुन इन्टरपोलेसनको भिडियो पहिले नै बनिसकेको छ त्यो गएर हेर्नु, हेर्नु त 60 को कसरी निकाल्ने, म अलिकति हेर्नु त 75 को भइहाल्यो 1.3 आ 50 को भइहाल्यो 2 यो भयो 60, 60 को आरडी आरडी भयो। यो इन्टरपोलेसनको मेथड के हो, कुनै एउटा वेमा जाने 75 माइनस 50 बाई फेरि यताबाट त्यहीँ 1.3 माइनस 2 इजकल टू फेरि माथिबाट सेकेन्डमा 75 माइनस 60 बाई फेरि माथिबाट यसको सेकेन्डमा 1.3 माइनस आरडी, यसबाट आरडीको भ्यालु कलकुलेट गर्ने त्यही भइहाल्छ आरडी। यदि यसको अन्तर्गत परेन परेन भने त्यो अवस्थामा हामी इन्टरपोलेसन गर्छौँ।